हामीले खेलाडीहरूले पाउँदै आएको म्याच फी नपाएको भत्ता पहिला भन्दा कम भएको बीमा रिहाब राम्रै नभएको त्रिदेशीय बीमा नभएको रिहाब नभएको त्रिदेशीय सिरिज जितेको प्रोत्साहन स्वरूप पुरस्कारका लागि पहल गर्नुपर्ने लगायत विषयमा पनि हामीले लिखित रूपमै ध्यान आकर्षण गराएका हौ। त्यसपछि क्यानले छलफलमा बोला वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। काठमाडौँमा उपलब्ध खेलाडीहरूसँग भएको त्यो छलफलमा क्यानका केही पदाधिकारी र कर्मचारीहरूले सबै खेलाडीलाई मापदण्ड र सम्झौताका साथै अरू विषयमा पनि लिखित रूपमै जानकारी गराउने भन्नुभएको थियो, तर अहिलेसम्म कुनै जानकारी गराइएको छैन। बरु केही दिनमै हामी चारजनालाई पहिलोको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै 72 घन्टाभित्र स्पष्टीकरण दिन भनियो। हामीले दोस्रो पटक पनि उहाँहरूलाई जवाब दियौँ। हामीलाई लागेको थियो हामीले उठाएका विषयमा क्यानको बोर्डमा बैठकमा छलफल होला, निकास खोज्ला, तर क्यानका कतिपय पदाधिकारीहरूबाट सार्वजनिक रूपमा हामीलाई लाञ्छना लगाउने कारवाही गर्नेसम्मका धम्की दिने काम भयो। तर 81 कप्तान र उपकप्तान हटाउने 2022 छ महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने जस्ता कारवाही गरेका समाचारहरू आए। यसले हामीलाई निकै दुखी बनाएको छ कि हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पणको सम्मान यही हो। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका लागि वर्षौँ खेलेका आफ्नो सबै इच्छा आकाङ्क्षा मारेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारवाही हुन्छ भने भोलिको दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला। हामी अहिले पनि चाहन्छौँ नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट सङ्घले अभिभावकीय भूमिका खेल्दै स्वर निर्णयलाई पुनर्विचार गरोस्। हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनर्विचार गर्नु हुन आग्रह पनि गर्दछौँ। Thank you.